छिमेकी नै पर्यो नपरि नि पर्यो साथी यतै छ नि तपाईँ पेप्सी कोला उहाँ कुका कोला योङलामा दाइ उता फेन्टातिर होला है निहारीका डिउमा बस्नुहुन्छ तर अस्ति म स्लाइसमा बसेको थिएँ होइन तर मलाई स्लाइस त्यति त्यो ठाउँ मलाई चित्त बुझेन त्यही भएर म यता माउन्टेन ट्युबतिर सरेँ ल गाइस डबल ट्याप हाल्नु एभ्री वान थ्याङ्क यू बिरेन्द्र घिमिरेजी तिमी मभन्दा कसो टाढा छौ ला मैले यो गीतै नसुनेको रहेछु क्या कसो टाढा त छैन गाइजहरू हेलो चेक माइक चेक सॉरी गाइस कहिले कहिले यसो माइक चेक पनि हाल्नु पर्छ के गीत हो रब दिखता है यारा मैं क्या करूं सजदे किधर सजदे सर झुकता है यारा मैं क्या करूं ना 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 यारा मैं क्या करूं नियर मदरल्यान्ड हस्पिटल म छु यो गीत गाइदिनु त नि पहेली है ये कैसी पहेली जिंदगानी ला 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 जू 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 पीले से ऐसा में नशा जिसने पिया एक मोती है बना वाह तो पूरी तो इस तो भागो के पूरी गीत लेके मान्छेले पूरा राइड गरिदिएको के हैन कस्तो कडा गीत गाउनुहुन्छ है उहाँ मलाई साह्रै मन पर्छ उहाँको स्वर है नेगेटिभ नसोच्नु है तपाईँहरू तपाईँहरू फेरि अलि धेरै नेगेटिभ सोचिहाल्नुहुन्छ क्या है त्यस्तो नेगेटिभ नसोच्छु उहाँ मेरो आफ्नै चाहिँ साथी हो है के हो साँच्ची होला भन्ने त सम्बोधन चाहिँ दाई भनेर गर्छु मैले हजुर तर साथी भन्दा फरक नपर्ला सम्बोधन तिमीलाई ठिकै छ म त्यस्तो दाई जस्तो अनुहार देख्छु मेरो सबैले मलाई दाई मेरो भाइ देखिनुहुन्छ अनि यार दाई नभन नि त अनि कस्तो दाई भन्दाखेरि त अनि सुहाउँदैन नि त सुहाए पो दाई भन्ने त दाई नभन्नु ल ठिकै छ नि त दाजुभाइ दिदीबहिनीहरू दाजुभाइ दिदीबहिनीहरू जो जाले नाना आँगा बुढो भइसक्यो रे अझै भएको छैन बुढो केन्द्र दाईलाई सबले फलो गरौँ है रामु खाखा वेलकम रामु खाखा रामु खाखा खाए रामु खाखा वान शङ्कर रामु खाखा तडप तडप के इस दिल से आह निकलती रही मुझको सजा दी प्यार की ऐसा क्या गुनाह किया तो लुट गए हाँ लुट गए तो लुट गए हम तेरी मोहब्बत में I wanna get low in your glory.
निहारीका डन सुन्दा छैन होला गाउँछु भनेको तर हेर्नु न किबोर्ड बजाइदिने मान्छे नै आएन त नि ए किबोर्ड बजाइदिने मान्छे आएन बोलाको आएन आउन मानेन को रहेछ त्यस्तो आउन नमान्ने यस्तो मान्छेले भन्दा पनि यस्तो ट्यालेन्टेड सिङ्गरले भन्दा पनि किबोर्ड नबजाइदिने है गिटार बजाएर गाउनु नि त अनि त्यतिकै पनि तपाईँको मिठो छ त अनि म्युजिकै चाहिन्छ भन्ने छैन नि त अनि होइन म बिगिनर प्लेयर हो कि कति भयो मैले सिकेँ बल्ल 3 हप्ता हुन लागेला 3-4 हप्ता कहाँ सिक्दै हुनुहुन्छ घरमै युट्युब तर युकुलेले त गाह्रो छैन नि त युकुलेले गाह्रो छैन नि त युट्युबबाटै सिक्ने हो सबैले खै युकुलेले भनेर त कसले सिकाउँछ र मलाई त त्यस्तो थाहा छैन है सिकाउँदैन गिटार सिक्यो हो गिटार बजाउन आएपछि त्यो आफै आउँछ नि त तिमी म भन्दा सुगम पोखरेलको तिमी म भन्दा जाओस् न प्लिज भन्दै हुनुहुन्छ कुन गीत हो मलाई थाहा छैन तिमी म भन्दा कसौ टाढा छौ यस्तो टाइपको के मैले नसुने रहेछु क्या भन्छ नसुने रहेछ तिमी उता म यता म तपाईँको स्केलमा जाँदो रहेछु के ल सरी म तिमीलाई स्केल दिन सक्छु के तिमी भन्छौ भने म स्केल दिन्छु के थियो अनि के थियो अनि केही छैन यहाँ त लिरिक्स ए लिरिक्स लिरिक्स त थाहा छैन यार बिचको लिरिक्स चाहिँ खाएँ मैले थाहा छैन त्यो यो गीत गाउनु नि त हाम्रो दुईजनाले गाएको गीत के रे साना ठुला कुरा सबै मन खोलेर सुनाउने तिम्रो मात्रै साथ त्यस्तो साथी छै बनाउने नलोको आस नगुमाउने त्रास हाम्रो मायामा छुट विश्वास स्वार्थ बिनाको माया पो हुँदैछ खास ए सुन मेरी रानी मेरो जिन्दगानी ए सुन मेरी रानी ए मेरी जिन्दगानी गाउ न माया म तिम्रै माया हो छाया म तिम्रै छाया हो तिमी आएपछि जीवनको बाटो खोल्यो म भन्छु तिमी मेरो आँखा ए सुन मेरो के थियो ए सुन मेरो राजा बजाउँछु म बाजा तिम्रो हाई स्केल कहाँ सम्झन्छौ ए म हो तिम्री रानी त्यही त मिठो सुन्नु पऱ्यो भने च्याटेको जस्तो सुन्यो भने होइन एउटा अलि हाई स्केल गाना छ कि त्यही भएर पल्सेटोमा राम्रो सुनिन्छ सुरेश तिम्रो बिएफ हो र अरे जे होस् एप्ससम्म चाहिँ पुग्छ
एप समझे मजाले कि क्यों ला ठीक छ नि स्केल थाहा पाउनु पर्यो नि त हो के हो यो के हो गिफ्टिङ पोइन्ट टार्गेट 40 रे हो ओहो यो 40 छ नि यो 40 मा चाहिँ 40 पोइन्ट पुर्याउनु पर्छ के बुझ्यौ कहाँ छ 40 ए त्यहाँ 40 लेखेको छ नि ए तल हुँदैछ तल 22 सेकेन्ड छ नि अब जसरी अब मेरो यहाँ पुग्छ हेर है अब यहाँ उ राज गुरुङ दाइले एउटा दुनोट हान्नु भयो हैन अब यो गिफ्टले चाहिँ पुग्छ 20 भयो मेरो राज गुरुङ दाइले पुग्यो मेरो टार्गेट रिच कम्प्लिट त्यसपछि डबल आउँछ हैन त्यो डबलमा चाहिँ डबल गरे भने चाहिँ जेको पनि डबल हुन्छ के कसैले तिमीलाई एउटा रोज हाने पनि त्यो दुईटा रोज हुन्छ कसैले तिमीलाई एउटा हार्ट हाने पनि दुईटा हार्ट हुन्छ कसैले तिमीलाई माया गरे पनि दुईटा माया हुन्छ त्यहाँ ट्राइङ्गल हुन्छ कसैले तिमीलाई त्यहाँ कर्ण हाने नि त्यो दुईवटा कर्ण भयो क्या त्यसको दुईवटा पोइन्ट आयो कि जस्तै मेरो यहाँ केही पनि आएको छैन नि मेरो केही पनि भएन कि अब एकछिनमा आउन सक्छ होइन त्यो चाहिँ हुन्छ क्या फेरि टोटल 322 पोइन्ट्स सुरेश भाइ हल्का जिस्काउन ममतालाई रे खै के जिस्काउनु यार जिस्काउनै आउँदैन म सोझो मान्छे गफ गर्ने गफ गफै हान्न आउँदैन तपाईँलाई थाहा छँदैछ नि म डराउँछु आइएम सो साई गाइज मलाई फेरि एकदम डर लाग्यो म काम काम छु के गाइज छोरी मान्छेलाई देखेपछि म त्यो एकदम त्यो अहिले पनि मेरो हात कामिरहेको छ हेर्नु त सुरेश दाई राम्रो एक्टर पनि बन्न सक्नुहुन्छ एक्टर एक्टिङको कुनै सोख छैन म्युजिक भिडियो चाहिँ खेल्छु खेल्दैछु म एउटा गीत के को गफाडी हो र हजुर साँच्चीकै भनेको क्या मलाई कस्तो गाह्रो हुन्छ नि अनि जस्तै अहिले मम त यहाँ छैन म कस्तो म भित्रैबाट एकदम कस्तो मलाई एकदम भइरहेछ क्या गाह्रो गाह्रो भइरहेछ क्या मतलब कस्तो बुझ्नुहोस् न एकदम गाह्रोसँग के भइरहेछ त्यो एकदम अकमकिने क्या कस्तो डर डर लाग्ने टाइपको के कसरी बोल्ने होला यस्तो टाइपको फिलिङ्स हुन्छ के गाइज मलाई के गर्नु त अब ठिकै छ त्यही पनि अनि खाना खाइसक्नु भयो एउटा तेरे हावाले भन्ने गाउँछु ल म एउटा यस्तो मिठो लाग्छ यार खाना त मैले हेर खाएको हो होइन अलिअलि तर पुरै चाहिँ खाएको होइन क्या खानै खानुभएको कि अरू केही कचल कुचल होइन खाना त त्यो अब राइस नै थियो होइन तर थोरै थियो थोरै खाएँ यो गीत चाहिँ तिम्रो स्वरमा हुनुपर्ने के अलिकति तिमीले गुनगुनाइदेऊ नि त यार प्लिज न हो के भी अलि तलबाट न हो के भी ल यहाँबाट गएर सब्सक्राइब गरिदिनु होला सबैजनाले लेट्स गो यार 100K पुगोस् भन्ने हो हुँदैन एकतर्फबाट हाम्रो सानो सपोर्ट भन्नाले पनि के सपोर्ट भन्ने यार यसले 2000 पनि गएर सब्सक्राइब गरिदिनु हुँदैन भने चाहिँ के को सपोर्ट यार नेपाली भएपछि नेपालीलाई सपोर्ट गरौँ न यार गएर सब्सक्राइब गरिदिनु होला अनि म